वर्षभरि लगानी गरी उखु उत्पादन गर्ने र उद्योगमा बिक्री गर्नुपर्ने पीडा पर्साका किसानमा छ। उखुको बिक्री समेत समयमा नतोकिदा किसानलाई थप मार पर्ने गरेको छ। उखुको मूल्य निर्धारणका लागि चिनी मिल सञ्चालक र किसान बीच सोमबार 12 भएको छलफल बिना निष्कर्ष सकिएको छ। किसानको मागलाई व्यवस्था गरेर सरकार र चिनी उद्योगले प्रस्ताव गरेको प्रति क्विन्टल 544 रुपैयाँ आफूहरूलाई मान्य नहुने बताएका छन्। प्रति क्विन्टल 617 रुपैयाँ मूल्य निर्धारण गर्नुपर्ने किसानको माग छ। यस्तो निकास भनेको हामीलाई नराखिकन कृषि मन्त्रालयले न्यूनतम उखुको मूल्य भने उत्पादन लागत मुनाफा जोडेर अर्थ उद्योग मन्त्रालयले सिफारिस गर्यो, त्यो सिफारिस के को आधारमा गर्यो? चिनी मिल सञ्चालकहरूले भने सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपैयाँ तोक्न सिफारिस गरेकाले आफूहरू सोभन्दा बढी दिन नसक्ने बताएका छन्। दुई तिन वर्षदेखि नेपाल सरकारले नै उखुको मूल्य निर्धारण गर्ने गरेका छ, होइन? उहाँहरूले पनि आफ्नो कुनै क्यालकुलेसनले नै यो सिफारिस गरे होला, तर अहिले चित्त नबुझेर यदि राज्यले किसान नेपाल सरकारले हामीलाई पनि बोलायो भने आवश्यकता पऱ्यो भने हामी निश्चित पनि जान्छौँ। त्यसमा त दुई मात्रै छ। मल विषादी सिँचाइ दिनहुँ महँगो हुँदै गएकाले उखु उत्पादनको लागत बढी भएकाले मूल्य बढाउनु पर्ने किसानको भनाइ छ। उद्योगी र सरकारका प्रतिनिधिले एकलौटी मूल्य निर्धारण गरे आफूहरूलाई मान्य नहुने किसानहरू बताउँछन्। बिना हाम्रो प्रतिनिधिमा हाम्रो उखु हो भने किसानको प्रतिनिधिको रोहबरोहमा नै सिफारस हुनुपर्ने, बिना किसानको उपस्थितिमा रेट कसरी फिक्स गर्ने त्यो हामी कहिले पनि मान्दैनौँ। त्यो रेट हाम्रो माग हो 617 रुपियाँ, त्यो दिनै पर्छ। विगतमा किसानका प्रतिनिधि सहित उखुको मूल्य निर्धारण हुँदै आए पनि यो पटक सरकार र चिनी उद्योगीको मिलोमतोमा मूल्य तोकिएको भन्दै किसान आक्रोशित छन्। वार्ताका क्रममा किसानहरूले काठमाडौँमा आन्दोलनका क्रममा ज्यान गुमाएका किसान नारायण राय यादवलाई क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। बक्याउँदा अविलम्ब चुक्ता गर्न पनि माग गरेका छन्। अनुप तिवारी, पर्सा।